नमस्ते, म आज स्ट्राबिस्मसको भिडियो बनाउन गइरहेको छु। स्ट्राबिस्मस भनेको के हो, स्ट्राबिस्मसको टाइप के हो, स्ट्राबिस्मसको म्यानेजमेन्ट कसरी गरिन्छ भनेर म अर्को भिडियोमा बनाउँछु। यसमा चाहिँ क्लिनिकल इभ्यालुएसन अफ द स्ट्राबिस्मस कसरी पत्ता लगाउने त क्लिनिकमा स्ट्राबिस्मस भनेर, अनि फङ्सनल कन्सिक्वेन्सेस के को त, के स्ट्राबिस्मसले गरेर फङ्सनल कन्सिक्वेन्सेस के हुन्छ त स्ट्राबिस्मसको लागि एडाप्टिभ मेकानिजम के हो त, यो कुरालाई डिल गर्छु। अब हामी जान्छौँ क्लिनिकल इभ्यालुएसन अफ स्ट्राबिस्मसमा। क्लिनिकल इभ्यालुएसनमा हामी के गर्छौँ त, पेसेन्ट सुरुमा आउने बित्तिकै हामी हिस्ट्री लिन्छौँ, भिजुअल एक्युटी हेर्छौँ। यो सबै अप्थाल्मोलोजीमा आउने पेसेन्टहरूको भिजुअल एक्युटी लिइन्छ। अकुलर मोटिलिटी हेर्छौँ, कभर टेस्ट गर्छौँ, मेजरमेन्ट अफ डेभिएसन, सिस्टमेटिक अकुलर एक्जामिनेसन, रिफ्र्याक्सन र स्पेसलाइज इन्भेस्टिगेसन। अब हामी एक एक गरी जाउँ, याद भइहाल्छ त्यसरी नै। फर्स्टमा हिस्ट्री लिनु पऱ्यो। अब हिस्ट्री अफ पेसेन्ट विथ स्ट्राबिस्मस सोद्धाखेरि एज अफ अनसेट सोध्न किन जरुरी छ त? अब भर्खरको बच्चा आएको छ, फ्यु मन्थ भएको पेसेन्टलाई स्ट्राबिस्मसको फिचर लिएर आएको छ भने कन्जेनाइटल हुनसक्छ। आफ्टर फ्यु इयर पछि हामीले स्ट्राबिस्मस कहिलेपछि टाइप पर्दा कन्कमिट्यान्ट, नन कमिट्यान्ट अर इन्कमिट्यान्ट भनेर पढ्छौँ। कन्कमिट्यान्ट भने एकोमोडेटिभ र नन एकोमोडेटिभ भनेर पढ्छौँ। एकोमोडेटिभको भित्र रिफ्र्याक्टिभ र नन रिफ्र्याक्टिभ भनेर पढ्छौँ। अब रिफ्र्याक्टिभ भनेपछि हाइपरमेट्रोपिया, मायोपिया क्यान अल्सो लिड्स टु द स्ट्राबिस्मस। सो आफ्टर फ्यु इयर्स पछि हाइपरमेट्रोपिया अथवा मायोपियाको हिस्ट्री छ कि भनेर सोध्नु पऱ्यो। आई डिजिज सच एज रेटिनोब्लास्टोमा भन्दा चाहिँ नन एकोमोडेटिभमा रेटिनोब्लास्टोमाले गर्दाखेरि पनि हुनसक्छ। अब बर्थको कुरा गऱ्यो हामीले, आफ्टर फ्यु इयर पछिको कुरा गऱ्यो, बर्थमा कन्जेनाइटल, आफ्टर फ्यु इयरमा हाइपरमेट्रोपिया, रेटिनोब्लास्टोमा। एडल्टमा के हुनसक्छ, प्यारालाइटिक अर डिजिज अफ एक्स्ट्रा अकुलर मसल हुनसक्छ। बर्थ हिस्ट्री सोध्न किन जरुरी छ त, किनभने अब्स्ट्रक्टेड लेबर, पिरियड अफ जेस्टेसन, अब पिरियड अफ जेस्टेसनभन्दा अगाडि प्रिटम बेबी पो हो कि, त्यही भएर त्यसको हिस्ट्री सोध्नु जरुरी छ। त्यसले गर्दाखेरि नि स्ट्राबिस्मसको प्रब्लम आउनसक्छ, किनभने इट क्यान लिड टु द आई डिजिज लाइक रेटिनोप्याथी अफ प्रिमेच्युरिटी द्याट क्यान लिड टु द एम्ब्लायोपिया विच क्यान फर्दर लिड टु द स्ट्राबिस्मस। अब भ्याराएबिलिटी किन, इन्टरमिटेन्ट स्क्विन्ट पो हो कि, ल्याटिन स्क्विन्ट पो हो कि, म्यानिफेस्ट स्क्विन्ट पो हो कि, यो इन्टरमिटेन्ट स्क्विन्ट कि कन्टिन्युस स्क्विन्ट भन्ने हामी स्ट्राबिस्मसमा डिटेलमा पढ्दाखेरि आउँछौँ। अब सिम्टम्स के भएर प्रेजेन्ट हुन्छ। अब यहाँ कन्जेनाइटल प्रेजेन्ट हुने भएको भए त अब डिप्लोपिया नि भन्न सक्दैन, रिड्युस भिजन पनि भन्न सक्दैन, आँखाको सेप हेरेर भन्नु पऱ्यो, अब डेभिएटेड आइबल छ कि भनेर हेर्नु पऱ्यो। नभए सिम्टम्स चाहिँ लिएर आउने भए चाहिँ डिप्लोपिया, रिड्युस भिजन भनेर आउला। एसोसिएटेड डिजिज डायबिटिज मेलाइटस, हाइपरटेन्सन, फिभर, ट्रमाहरू हुनसक्छ। इन्कमिटेन्ट स्ट्राबिस्मसमा अब यो सब हिस्ट्री सोध्नु पऱ्यो, डायबिटिजले गर्दा हो कि हाइपरटेन्सनले गर्दा हो कि। फ्यामिलियल हिस्ट्री, फ्रिक्वेन्टली फ्यामिलियल हिस्ट्रीको पेसेन्ट आउँछ। नो डिफिनिटिभ इनहेरिटेन्स प्याटर्न। अब स्ट्राबिस्मस लिएर आएको छ पेसेन्ट, त्यो पेसेन्टको भिजुअल एक्युटी के होला त, रिड्युस्ड होला कि राम्रो होला? रिड्युस्ड पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। रिड्युस्ड के कन्डिसनमा होला, इएआर इयर। अब आई डिजिजले गर्दाखेरि स्ट्राबिस्मस भएको छ भने, जस्तै भिजुअल पाथवेमा प्रब्लम भएर आएको छ भने भिजुअल एक्युटी घट्ने नै भयो। एम्ब्लायोपियाले गर्दा स्ट्राबिस्मस भएको छ भने घट्ने नै भयो। रिफ्र्याक्टिभ एरर, हाइपरमेट्रोपिया, मायोपियाहरूमा त भिजुअल एक्युटी घट्ने नै भयो। अब गुड छ भने चाहिँ अल्टरनेटिङ स्क्विन्ट। अल्टरनेटिङ स्क्विन्ट भन्ने चाहिँ के हो भन्दाखेरि, एउटा पोइन्टलाई फिक्सेट गर्दाखेरि, सपोज राइटको पोइन्टलाई फिक्सेट गर्नु पऱ्यो भने राइट आईले गर्छ, लेफ्टको पोइन्टलाई फिक्सेट गर्नु पऱ्यो भने लेफ्ट आईले गर्छ। त्यो अल्टरनेटिङ फिक्सेसन भइरहेको हुन्छ, एकैचोटि फिक्सेसन भएको हुँदैन। त्यही भएर भिजुअल एक्युटी चाहिँ नर्मलै हुन्छ, दुइटै आँखाले एकैचोटि फिक्सेट गरिरहेको हुँदैन। त्यसलाई चाहिँ अल्टरनेटिङ स्क्विन्ट भन्छ। अल्टरनेटिङ सप्रेसन भइरहेको हुन्छ, बट नो बाइनोकुलर। बाइनोकुलर भिजन नर्मल आईमा हुनुपर्ने ठाउँमा बाइनोकुलर भिजन भएको हुँदैन, कहिले एउटा आँखाले फिक्सेट गर्छ, कहिले अर्को आँखाले फिक्सेट गर्छ। त्यही भएर यो स्क्विन्टमा चाहिँ भिजुअल एक्युटी राम्रो हुन्छ। सो गुडमा चाहिँ अल्टरनेटिङ स्क्विन्ट। हामी इन्कमिट्यान्ट स्क्विन्ट र कमिट्यान्ट स्क्विन्ट भने के हो भनेर त अर्को भिडियोमा डिटेलमा आउने नै छौँ। तर नर्मल अलिकति मिनिङ बुझिरहँदाखेरि चाहिँ कमिट्यान्ट स्क्विन्ट भनेको के हो भन्दाखेरि चाहिँ भिजुअल एक्सिस 9वटा भिजुअल फिल्ड, डेक्स्ट्रो इलिभेसन, डेक्स्ट्रो डिप्रेसन, लेभो इलिभेसन, लेभो डिप्रेसन, सुप्राभर्जन, इन्फ्राभर्जन, सबै जता 9वटा फिल्डमा जता पनि चेक गर्दाखेरि द एङ्गल अफ डेभिएसन चाहिँ सेमै रहन्छ। तर इन्कमिट्यान्ट स्क्विन्टमा चाहिँ एङ्गल अफ डेभिएसन फरक हुन्छ। अब यो इन्कमिट्यान्ट स्क्विन्ट केले गर्दा हुनसक्छ त भन्दा मसल प्यारालाइसिस, क्रेनियल नर्भ पाल्सी, मसल डिजिज, थाइरोइड अप्थाल्मोप्याथीले गर्दा अथवा मास्थेनिया ग्राभिसले गर्दाखेरि। अब अकुलर मोटिलिटी टेस्ट कसरी गर्ने त,
हामीले कभर टेस्ट अब कभर टेस्ट पढ्छौँ। कभर टेस्टमा चाहिँ खालि यो टर्महरू आइरहन्छन्, ट्रोपिया, फोरिया, इसो, एक्जो भनेर। ट्रोपिया भनेको के हो त? ट्रोपिया भनेको सिम्पली म्यानिफेस्ट स्क्विन्ट, जुन पेसेन्टको आँखामा हेर्दा देखिएकै छ, स्क्विन्ट आँखा डेढो डेढो भनेर देखिएकै छ। फोरिया भनेर चाहिँ देखिएको छैन, तर टेस्ट गर्दाखेरि चाहिँ बल्ल स्क्विन्ट थाहा पाइयो हामीले चेक गर्दाखेरि। त्यसलाई चाहिँ ल्याटिन स्क्विन्ट, अब हामी यसरी सम्झन सक्छौँ, फोरीहरू लुकेर बसेका हुन्छन्, फोरीहरू, तिनीहरूलाई खोज्नुपर्छ। द्याट मिन्स तिनीहरू ल्याटेन्ट हुन्छन्, तिनीहरूलाई खोजेपछि बल्ल थाहा पाइन्छ स्क्विन्ट भनेर। द्याट इज फोरिया इज अ ल्याटिन स्क्विन्ट, ट्रोपिया इज अ म्यानिफेस्ट स्क्विन्ट। अब एक्जो फोरिया अथवा एक्जोट्रोपिया, इसोफोरिया तथा अथवा इसोट्रोपिया भन्छ। अब एक्जो भने के हो? अब नामै एक्जो हेर्दाखेरि बाहिर, एक्जो स्केलेटन भने बाहिरको स्केलेटन त्यस्तो भन्थ्यो इन्सेक्टहरूमा, त्यस्तै एक्जो भनेको बाहिरको, एक्जो फोरिया भने आउटवार्ड डेभिएसन, इजोफोरिया भने इनवार्ड डेभिएसन। अब यो फिगरमा हेरौँ, यसमा हेर्दाखेरि नै लेफ्ट आईको चाहिँ अब नर्मल गेज हेर्नु भनेर चाहिँ पेसेन्टको इरेक्ट छ, उसलाई सिधा हेर्न लगाएको छ। उसको राइट आईले चाहिँ सिधा छ भने लेफ्ट आई चाहिँ स्लाइटली डेभिएटेड आउटवार्ड हो कि जस्तो देखिएको छ। त्यही भएर अब यो बाहिरबाट देखिएको छ भने चाहिँ यो फोरिया अवश्य होइन, यो ट्रोपिया हो। यो आउटवार्ड डेभिएसन भएको छ, त्यही भएर यो चाहिँ एक्जोट्रोपिया। यो फिगरमा चाहिँ लेफ्ट आई नर्मल फिक्सेट गर्नुभन्दा लेफ्ट आईले चाहिँ फिक्सेट गरिरहेछ, तर त्यही बेला राइट आई चाहिँ इनवर्ड टर्न गरिरहेछ। त्यही भएर यसमा राइट आई इसो भने इनवर्ड, ट्रोपिया भने म्यानिफेस्टेड भइहाल्यो, म्यानिफेस्टै भएको छ। त्यही भएर यो चाहिँ राइट आई इसोट्रोपिया। यो चाहिँ नर्मल भिजन फिक्सेसन गरिरहेको बेलामा राइट नर्मल छ, तर लेफ्ट चाहिँ माथितिर गएको जस्तो देखिएको छ। त्यही भएर यो माथि गएकोलाई हाइपोट्रोपिया भन्छ, लेफ्ट आई हाइपोट्रोपिया। अन्त यो भनेको राइट आई हाइपोट्रोपिया भयो। यहाँसम्म बुझ्न गाह्रो छैन। कभर गर्दै अनकभर गर्दै गर्नु पर्यो। हामीले यसमा के देख्यौँ भन्दाखेरि राइट आँखामा कभर गर्दाखेरि केही चेन्ज थिएन, तर लेफ्ट आँखामा चेन्ज गर्दाखेरि चाहिँ त्यहाँनिर राइट आँखाको मुभमेन्ट देखियो। एकचोटि फेरि हेरौँ यहाँनिर के भएको छ। लेफ्ट आँखामा कभर गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि राइट आँखा चाहिँ स्लाइटली राइटतिर गएको छ। द्याट मिन्स के भन्दाखेरि लेयर जब राइट आँखाले फिक्सेट गर्नु पर्यो, राइटको चाहिँ करेक्सन गरेर त्यो आउटतिर गएको छ। करेक्सन नगर्नु, फिक्सेट नगर्नु पर्दा चाहिँ भनेपछि त्यो लेफ्टतिर थियो, भनेपछि यो डेभिएटेड टुवार्ड द लेफ्ट थियो नर्मल कन्डिसनमा चाहिँ। त्यही भएर यो राइट आई इसोट्रोपिया हो। अघि जस्तै नर्मल एक्स्ट्रा ओकुलर मुभमेन्ट हेर्दा चाहिँ ठिकै छ। त्यही भएर हामीले अब म्यानिफेस्ट ट्रोपिया हो कि फोरिया हो भनेर हेर्नलाई कभर अनकभर टेस्ट गर्न गइरहेको छौँ। अघिको भिडियोमा के भएको थियो भन्दाखेरि जब हामीले राइट आँखालाई कभर गर्यौँ, लेफ्ट आँखा चाहिँ करेक्सन गरेर मिडियल साइडतिर आयो। भन्नको मतलब यदि लेफ्ट आँखाले फिक्सेट गर्नुपर्दा त्यो करेक्सन गरेर लेफ्टतिर आयो, फिक्सेट नगराए बेला त त्यो डेभिएटेड टुवार्ड्स द राइट थियो भनेपछि यो एक्जोट्रोपिया रहेछ। हामीले ट्रोपिया डिटेक्ट गर्न त सिकिहाल्यौँ। पहिला सुरु नर्मल अकुलर मुभमेन्ट हेरेर, अनि यदि त्यसले गर्दा भेट्यो भने त ठिकै छ, भेटेन भने चाहिँ कभर अनकभर टेस्ट गर्थ्यौँ। अब फोरिया चाहिँ कसरी थाहा पाउने त ल्याटिन स्क्विन्ट भन्दा? यो चाहिँ अल्टरनेट कभर टेस्टले गर्दा थाहा पाउने। अब पेसेन्टले राति गाडी चढाउँदाखेरि अथवा डिप्लोपिया अथवा ब्लरिङ अफ भिजन भनेर लिएर आयो, कभर अनकभर टेस्ट नर्मल आयो, नर्मल अकुलर मुभमेन्ट पनि नर्मल आयो। अब हामी अल्टरनेट कभर टेस्ट गर्न गइरहेका छौँ। जब हामीले यो आँखा कभर गऱ्यौँ, कभर गरेर सिन्क्रोनाइजेसन बिट्विन द टु आईलाई हटायौँ, वेन देयर इज लस अफ सिन्क्रोनाइजेसन बिट्विन द टु आई, यो आँखाले फिक्सेट गर्नु पर्यो। फिक्सेट गर्नुपर्दा चाहिँ यो आईबल अलिकति यतापट्टि आयो भनेपछि नर्मल फिक्सेट नगर्नु पर्दाखेरि त यो आँखा त यतापट्टि डेभिएटेड रहेछ भनेपछि यो एक्जोफोरिया रहेछ। अब यहाँ अब अर्को केस प्राइमेरी भिजन चेक गऱ्यो, नर्मल रहेछ, कभर अनकभर टेस्ट गऱ्यौँ, ल्याटिन म्यानिफेस्ट स्क्विन्ट हो कि भनेर, यो पनि केही चेन्ज आएन। अब हामी कभर अनकभर टेस्ट अब अल्टरनेट कभर टेस्ट गर्नु पर्यो। गर्दाखेरि चाहिँ यहाँनिर अलिकति चेन्ज आएको छ, त्यहाँ आइबल हल्लिरहेको छ। जब एउटा आँखा फिक्सेट गर्नु परेको थियो, आइबलको चाहिँ यतापट्टि डेभिएटेड भएको थियो, यो आँखा छोप्दाखेरि राइट साइड डेभिएटेड भएको थियो।
त्यही भएर यदि फिक्सेट नगर्नु परेको भए त्यो आइबल यतापट्टि थियो, डेभिएटेड थियो भनेपछि त्यो एजोफोरिया थियो। हामीले त्यो कभर टेस्टको अन्डरमा पढेको थियौँ। कभर टेस्टमा अघि हामीले देखाएको जस्तै भइहाल्यो। पहिला सुरु नर्मल अकुलर मुभमेन्ट हेर्नु पऱ्यो, सेकेन्डमा कभर अनकभर टेस्ट गरेर ट्रोपिया फाइन्ड आउट गर्नु पऱ्यो, थर्डमा अल्टरनेटिङ कभर टेस्ट गरेर फोरिया डिटेक्ट गर्न सक्छौँ हामीले। अब मेजरमेन्ट अफ डेभिएसन कति छ त स्क्विन्ट कसरी थाहा पाउने त, कि त क्वान्टिटेटिभ भनेको एउटा हर्सबर्ग टेस्टले, अर्को प्रिजम कभर टेस्टले, अर्को स्पेसल इन्स्ट्रुमेन्ट नन एज सिनाप्टोफोर। हर्सबर्ग टेस्ट कसरी गर्ने भन्दाखेरि यहाँनिर एउटा लाइट बाल्ने, यहाँ टर्च लाइट बलिरहेको छ र व्हाइटिस पिन पोइन्ट रिफ्लेक्सन चाहिँ सेन्टर अफ द प्युपिलमा देखिनु पर्यो। यो भनेर चाहिँ नर्मल भयो। अब यो केस हेर्दाखेरि के जस्तो देखिन्छ, आई लेफ्ट आई चाहिँ टर्न आउटवर्ड देखाएको छ भनेपछि यो एक्जोट्रोपिया। एक्जोट्रोपियाको केसमा यो व्हाइटिस पिन पोइन्ट रिफ्लेक्स चाहिँ लेफ्ट साइड यो बोर्डर अफ द प्युपिलरी मार्जिनमा देखाएको छ, सेन्टरमा नदेखेर। यो केस इजोट्रोपियाको भयो। लेफ्ट आई चाहिँ डेभिएटेड इनवर्ड भने एजोट्रोपिया। त्यति बेलामा चाहिँ राइट रिफ्लेक्स चाहिँ ल्याटरली देखिएको छ, ल्याटरली इन प्युपिलरी मार्जिनमा। हाइपोट्रोपियामा राइट रिफ्लेक्स तल छ किनभने अपवर्ड डेभिएसन अफ द आइबल छ, र हाइपोट्रोपियामा चाहिँ आइबल तलतिर गएको छ, त्यही भएर राइट रिफ्लेक्स चाहिँ माथि देखिएको छ, त्यो व्हाइटिस पिन पोइन्ट। अब 1 मिलिमिटर डेभिएसन भएको छ भने 15 प्रिजम डायोप्टर चाहिन्छ यसलाई करेक्ट गर्न। प्युपिलरी मार्जिनमा हुँदाखेरि इट इज अबाउट 15 प्रिजम डायोप्टर। 15 1 जा 15, 15 2 जा 30, 15 3 जा 45 र 45 भन्दा बढी भनेपछि प्युपिलरी मार्जिनमा 15 डायोप्टर। बिट्विन प्युपिलरी मार्जिन एन्ड लिम्बस देयर इज 30 प्रिजम डायोप्टर। अन लिम्बस अबाउट 45 प्रिजम डायोप्टर। अन स्क्लेरा मोर देन 45 प्रिजम डायोप्टर। हर्सबर्ग टेस्ट हामीले हेरिसक्यौँ। अब स्लाइडमा हेरौँ यसको समरी। रफ एस्टिमेसन चाहिँ राइट रिफ्लेक्स फ्रम द कर्निया, अगाडि बत्ती बालेको छ र दुईटा आँखाबाट कर्नियल राइट रिफ्लेक्स देखिएको छ भने त्यो नर्मल भयो। सेन्टर अफ द कर्निया अफ द आई, कर्निया अफ द बोथ आई छ भने म्यानिफेस्ट स्क्विन्ट छैन। लाइट रिफ्लेक्स फ्रम आउटर टु द सेन्टर भने एजोट्रोपिया, अघि देखाएको जस्तै भिडियोमा। लाइट रिफ्लेक्स फ्रम इनर टु द सेन्टर भनेको एक्जोट्रोपिया। प्युपिलरी मार्जिनमा 10 डिग्री, बिट्विन लिम्बस एन्ड प्युपिलरी मार्जिनमा 30 डिग्री, लिम्बसमा 45 डिग्री, अनि 1 मिलिमिटर भनेको अबाउट 7 डिग्री। हर्सबर्ग टेस्ट सक्यो मेजरमेन्ट अफ डेभिएसनमा। अब प्रिजम कभर टेस्ट। यो प्रिजम कभर टेस्टमा यो प्रिजम हो, यहाँ धेरैवटा प्रिजम छ, 1 2 3 4। अब यहाँ प्रिजमको पावर नै छ 25 डायोप्टर, 30 डायोप्टर, 35 40 डायोप्टर। अब यो चाहिँ यतापट्टि एपेक्स अफ प्रिजम, यतापट्टि बेस अफ प्रिजम। एपेक्स चाहिँ डेभिएसनको साइडमा फर्काएर टेस्ट गर्नु पर्यो हामीले। अघि हर्सबर्गमा भन्न बिर्सेछु, 1 mm यतापट्टि जति 1 mm यतापट्टि लाइट पऱ्यो भने त्यो चाहिँ 7 डिग्रीको हुन्छ र इट इज इक्विभ्यालेन्ट टु 15 प्रिजम डायोप्टर अफ पावर। 15 प्रिजम डायोप्टर चाहिएला त्यसलाई करेक्ट गर्न। यो बच्चाको आँखामा हामीले नर्मली हेर्दाखेरि नै लेफ्ट आई आउटरतिर डेभिएटेड हो कि जस्तो देखेका छौँ भनेपछि यो लेफ्ट आई एक्जोट्रोपिया हुनुपर्छ। अब हामी कभर अनकभर टेस्ट गर्छौँ अघि सिकेको जसरी। जब हामीले कभर टेस्ट गऱ्यौँ त्यति बेलामा चाहिँ आई चाहिँ करेक्सन भएर लेफ्टतिर आयो भनेपछि यो चाहिँ लेफ्ट आई एक्जोट्रोपिया रहेछ। अब हामी प्रिजम हाल्दा हेर्छौँ। अब प्रिजम 10 डायोप्टरको हाल्दाखेरि यो स्टिल करेक्ट भइरहेको छ। अब कभर अनकभर टेस्ट गर्दाखेरि करेक्सन भइरहेको छ। अब हामी पावर बढाउँदै जानु पर्यो प्रिजमको। अघि 10 डायोप्टर थियो, अहिले 20 डायोप्टर। अब चाहिँ अल्टरनेटिभ कभर टेस्ट गर्दाखेरि यो चेन्ज भएन भनेपछि यो 20 डायोप्टर प्रिजमको पावरले इम्प्रुभ हुँदो रहेछ, यो लेफ्ट आई एक्जोट्रोपिया। अब यो प्रिजम यो आँखामा युज गर्दाखेरि चाहिँ अब एक्जोट्रोपिया छ भनेपछि डेभिएटेड साइड त ल्याटरली छ, यतातिर छ भनेपछि यो प्रिजमको एपेक्सलाई चाहिँ यतापट्टि फर्काएर बनाउनु पर्यो। अब हामी समरी हेऱ्यौँ प्रिजम कभर टेस्टमा। इन्क्रिजिङ पावर अफ द प्रिजम, एपेक्स अफ द प्रिजम टुवर्ड्स द स्क्विन्ट, अल्टरनेट कभर टेस्ट विथ प्रिजम टिल देयर इज नो करेक्टिभ आई मुभमेन्ट, स्ट्रेन्थ अफ प्रिजम भनेकै एमाउन्ट अफ स्क्विन्ट हो। हामीले स्ट्राबिस्मसमा पढ्दाखेरि रिफ्र्याक्सनले गर्दा नि स्ट्राबिस्मस हुन्छ भनेर भनेको छ। हाइपरमेट्रोपियामा हुन्छ। हाइपरमेट्रोपियाले हुने भएका कारण करेक्सन अफ हाइपरमेट्रोपिया लिड्स करेक्सन अफ स्क्विन्ट। हायर रिफ्र्याक्टिभ एरर छ भने एम्ब्लायोपियाले गर्दा नि स्क्विन्ट हुन्छ, त्यही भएर त्यसलाई ट्रिट गर्नु पर्यो। सिस्टमिक आई एक्जामिनेसन गर्नु पर्यो। अब लस अफ भिजनले गर्दा पो स्क्विन्ट हो कि भनेर स्ट्रेट ल्याम्प बायोमाइक्रोस्कोपीमा रेटिनाको प्रब्लम छ कि अप्टिनरको प्रब्लम छ कि रेटिनोब्लास्टोमाको फिचर छ कि भनेर हेर्नु पर्यो। फङ्सनल कन्सिक्वेन्सेस चाहिँ अर्को भिडियोमा बनाउँछु। थ्याङ्क यू।
फङ्सनल कन्सिक्वेन्सेस अफ द स्ट्राबिस्मस। त्यसमा अब स्ट्राबिस्मसले गर्दा के कन्सिक्वेन्सेस होला त एम्ब्लायोपिया, कन्फ्युजन, डिप्लोपिया। एम्ब्लायोपियाको छुट्टै भिडियो छ, त्यही भएर म यो डिटेलमा जान्न। कन्फ्युजन भनेको के हो र डिप्लोपिया भनेको के हो। एम्ब्लोपियाको जस्ट यो पढम मात्रै, डिक्रिज भिजन विदाउट एनी अभियस अकुलर अर भिजुअल पाथवे प्याथोलोजी। यो स्ट्राबिस्मिक रिफ्र्याक्टिभ स्टिमुलस डिप्राइभ हुन्छ। ट्रिटमेन्टको लागि ट्रिटमेन्ट अफ कज अथवा अक्लुजन थेरापी गर्नु पर्यो। कन्फ्युजन र डिप्लोपिया झन्डैले एउटै छ, अलिकति फरक छ। पहिला कन्फ्युजन हेरौँ। फोबिया र यो डिप्लोपिया र कन्फ्युजन भनेको के हो त। हामी पहिला राइट साइडको फिगरमा हेरौँ। यो घरको इमेज चाहिँ यो राइट आईमा चाहिँ नर्मली फोबियामा परेको छ, तर यो घरको इमेज चाहिँ फोबियामा परेको छैन, यहाँनेरि चाहिँ परेको छ लेफ्ट साइड अफ द रेटिनामा। तर यो ट्रीको राइट साइड अफ रेटिनामा परेको छ यो। तर फोबियामा के को इमेज परेको छ भन्दाखेरि ट्रीको इमेज। यताको फोबियामा चाहिँ घरको इमेज, यताको फोबियामा चाहिँ ट्रीको इमेज। त्यसले गर्दाखेरि चाहिँ घर र ट्री सुपर इम्पोज भएको जस्तो देखिन्छ, त्यसलाई कन्फ्युजन भन्छ। अब हेरौँ डिप्लोपिया भनेको के हो भनेर। डिप्लोपिया भनेको चाहिँ अहिलेको जस्तै यहाँनेरि फोबियामा घरको इमेज परेको छ, तर घरको इमेज फोबियामा परेको छैन, यहाँ त लेफ्ट साइडमा परेको छ। यहाँबाट अब्टेन भएको इमेज चाहिँ यस्तो ब्लड हुन्छ, यहाँबाट अब्टेन भएको इमेज चाहिँ यस्तो क्लियर हुन्छ, र इमेजलाई प्रोजेक्सन गर्दाखेरि यो डिप्लोपिया देखिन्छ। अब एकचोटि हामी क्रस डिप्लोपिया र अनक्रस डिप्लोपिया बुझ्नलाई यो नर्मल हेरौँ। यहाँ चाहिँ के देखाएको छ भने यो आइबल हो, आइबल हो, लेफ्ट आइबल यो, राइट आइबल यो चाहिँ के हो, येल्लो पार्ट भन्दा फोबिया, यो ब्लू पार्ट भन्दा चाहिँ के हो भन्दाखेरि राइट साइड अफ रेटिना, यो नि राइट साइड अफ रेटिना। यो ओरेन्ज भनेको चाहिँ लेफ्ट पार्ट अफ रेटिना। जब अब्जेक्ट यहाँ बिचमा छ, इमेज यसरी दुईटैको फोबियामा परेको छ, यो चाहिँ नर्मल हो। र भिजुअल पाथवेमा सधैँ राइट साइडको इमेज गएर यसरी लेफ्ट पार्टमा बन्छ, र लेफ्ट पार्टको गएर यसरी राइट पार्टमा बन्छ। सपोज यो इमेज चाहिँ लेफ्ट साइडमा छ भनेपछि सपोज यो इमेज चाहिँ राइट साइडमा छ, त्यही भएर यो चाहिँ गएर यसरी यसको पनि लेफ्ट रेटिनामा, यसको पनि लेफ्ट रेटिनामा गएर इमेज बन्नुपर्छ नर्मली। र अब्जेक्ट लेफ्ट साइडमा छ भने चाहिँ लेफ्ट आईको नि राइट रेटिनामा इमेज बन्छ, र राइट आईको पनि राइट रेटिनामा। यो चाहिँ नर्मल फेनोमेना हो। अघि भनेको जस्तै यहाँनेरि अब्जेक्ट छ भने ठ्याक्क फोबियामा इमेज परेको छ, र इमेजलाई प्रोजेक्सन गर्दाखेरि दुईटैले एउटा मात्र अब्जेक्ट बनाएको छ, इमेज बनाएको छ। अब इमेज अब्जेक्ट यहाँ छ, अब राइट साइडमा भएपछि यसको इमेज त लेफ्ट रेटिनाले बनाउँछ। अब इमेजलाई प्रोजेक्सन गरौँ, लेफ्टले नि यता साइडमा बनाउँछ, यसले नि यता साइडमा बनाउँछ, एउटै मात्र छ, त्यही भएर डिप्लोपिया भएन। र अहिले चाहिँ अब्जेक्ट लेफ्टमा छ, अब्जेक्ट लेफ्टमा भए पछाडि यसले राइट साइड अफ रेटिनामा भिजुअल फिल्ड अनुसार यसरी जाने भयो, र त्यसको इमेज बनाउँदाखेरि यतापट्टि यसबाट यतापट्टि बनाउँदाखेरि सिङ्गल यहाँ डिप्लोपिया देखेको छैन। अब डिप्लोपिया के भन्यो भने देख्छ त, सपोर्टलेस लेफ्ट इजोट्रोपियाको केस छ अरे। अब यो यतापट्टि ढल्केको छ, त्यही भएर के भएको छ त यसमा यहाँको इमेज फोबियामै परेको छ राइट साइडमा, तर यो चाहिँ लेफ्ट इजोट्रोपिया भएको छ, यतापट्टि ढल्केको छ। त्यही भएर यो फोबियामा नपरेर यसको इमेज चाहिँ कता परेको छ त, यहाँ राइट साइड अफ रेटिनामा परेको छ। त्यही भएर अब फोबियाले अब इमेज प्रोजेक्सन गर्दा फोबियाले त यतैपट्टि प्रोजेक्ट गर्छ, अब किनकि फोबियाले प्रोजेक्ट गरेको। तर राइट साइड अफ रेटिनाले त यता गर्छ, लेफ्ट साइड अफ रेटिनाले यता गर्छ। यसमा त इमेज कहाँ परेको छ, राइट साइड अफ रेटिना भनेपछि यसले इमेजलाई यतापट्टि प्रोजेक्ट गर्छ। अब इमेज प्रोजेक्सन गरेको हेरौँ, फोबियाले बिचमा गर्यो, यसले त इमेज यता बनायो भनेपछि दुईटा इमेज देख्यो हामीले भनेपछि यसलाई त अनक्रस डिप्लोपिया भन्छ। अब क्रस डिप्लोपिया भनेको के हो, सपोज लेफ्ट एक्जोट्रोपिया छ अरे, लेफ्ट एक्जोट्रोपिया भने यो स्लाइटली लेफ्ट साइडमा डेभिएटेड भएको देखायो। अब यसको इमेज चाहिँ यहाँ पर्ने भयो, यसको इमेज चाहिँ लेफ्ट साइड अफ रेटिनामा पर्ने भयो। अब इमेजलाई प्रोजेक्ट गर्दा फोबियाले त यहीँ प्रोजेक्ट गर्ने भयो, तर लेफ्ट साइडले त राइट साइडमा प्रोजेक्ट गर्ने भयो। अब हामी हेरौँ, फोबियाले त लेफ्टमा गर्यो, तर यसले चाहिँ राइटमा गर्यो, त्यसलाई चाहिँ क्रस डिप्लोपिया भन्यो। अब हामी यहाँ डिप्लोपियामा हेरौँ, स्लाइडमा के रहेछ, टु इमेज अफ द सेम अब्जेक्ट, वान फ्रम द फोबिया अफ नन स्क्विटिङ आई एन्ड एन्दर फ्रम द नन फोबियल एरिया। अघि भने जस्तै एउटा फोबियाबाट अर्को नन फोबियाबाट प्रोजेक्सन भएको इमेज छुट्टै छुट्टै ठाउँमा पऱ्यो, त्यही भएर त्यसले डिप्लोपिया देखायो। फेलर टु मेन्टेन द बाइनोकुलर भिजन।
अब अघि भने जस्तै यो त्यही नै हो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि होमोनाइमस डिप्लोपिया इन राइट इजोट्रोपिया भनेको छ। राइट भनेको यो आँखा भयो, राइट इजोट्रोपिया भनेको छ भने यो यतापट्टि फर्केको हुनुपर्ने भयो। यो यस्तो हुन्थ्यो भने अलिकति यता फर्केको हुने भयो भनेपछि यसको इमेज त फोबियामै पर्यो। तर यसको इमेज चाहिँ कहाँ पर्यो त भन्दाखेरि फोबिया यहाँ छ तर लेफ्ट साइडमा यहाँनिर पर्ने भयो। अब इमेज प्रोजेक्सन गर्दा लेफ्टले त राइटतिर गर्छ, फोबियाले त बिचतिरै गर्ने भयो, त्यही भएर दुईटा इमेज आयो। त्यसले गर्दाखेरि अब क्रस भएको छैन भनेपछि अनक्रस डिप्लोपिया भयो। अब यहाँ बी नम्बरमा के छ हेटेरोनाइमस डिप्लोपिया इन राइट एक्जोट्रोपिया भनेको छ। राइट एक्जोट्रोपिया भनेपछि त आइबल अलिकति यतापट्टि घुमेको छ भनेपछि आइबल यता घुम्यो भने फोबिया यता पुग्यो। अब यसको यो अब्जेक्टको इमेज यता लेफ्टमा चाहिँ फोबियामै बनेको छ किनकि नर्मल हो, तर यसको चाहिँ राइट साइड अफ द रेटिना बनेको छ। अब फोबियाले प्रोजेक्ट गरेको इमेज सिधा यो भयो, तर यो राइट रेटिनाले प्रोजेक्ट गरेको त लेफ्ट साइडमा हो इमेज, त्यही भएर यो क्रस्ड भएको छ भनेपछि यसलाई क्रस डिप्लोपिया भन्छ। अब एडेप्टिभ मेकानिजम के हो त, चिल्ड्रेनमा चाहिँ सप्रेसन र एबनर्मल रेटिनल करेस्पोन्डेन्स भन्छ। एबनर्मल रेटिनल करेस्पोन्डेन्स भनेर चाहिँ अहिलेको जस्तै यो क्रस र अनक्रस डिप्लोपिया जस्तै एउटाको इमेज चाहिँ फोबियामा पर्छ, अर्कोको चाहिँ फोबियामा नपरेर रेटिनामा पर्छ, त्यसलाई चाहिँ एबनर्मल रेटिनल करेस्पोन्डेन्स भन्छ। एडल्टमा चाहिँ मोटर एडेप्टेसन टु डिप्लोपिया हुन्छ। अब चिल्ड्रेनमा सप्रेसन हेरौँ, मोनोअकुलर सप्रेसन एम्ब्लाइपिया छ भने चाहिँ अब के हुन्छ त, अब जुन चाहिँ आँखामा ब्लरिङ अफ भिजन भइरहेछ कि त्यहाँको इमेजलाई चाहिँ इग्नोर हुन्छ। अल्टरनेटिङ सप्रेसन भने गुड भिजुअल एक्युटी हुन्छ अल्टरनेटिङ सप्रेसन भएको ठाउँमा चाहिँ। टेस्ट गरे बेलामा बाइनोकुलर भिजन चाहिँ हुँदैन, जुन आँखा जताबाट राम्रो देखिन्छ त्यही आँखाले फिक्सेट गर्छ यो अल्टरनेटिङ सप्रेसनमा चाहिँ, त्यही भएर यसको चाहिँ गुड भिजुअल एक्युटी हुन्छ। अब एबनर्मल रेटिनल करेस्पोन्डेन्स भनेको अघिकै कुरा भयो। अब नर्मलमा के हुन्छ, इमेज फ्रम द फोबिया अफ राइट आई प्लस इमेज फ्रम द फोबिया अफ द लेफ्ट आईले गर्दाखेरि सिङ्गल बाइनोकुलर भिजन दिन्थ्यो। तर एउटामा स्क्विन्ट भएपछि इमेज एउटाको फोबियाको इमेज तर अर्कोको चाहिँ नन फोबियाको इमेज आउँछ, त्यसलाई चाहिँ नन करेस्पोन्डेन्स अफ द रेटिना भन्छ। अब एडल्टमा त के हुने भयो, मोटर एडेप्टेसन हुन्छ। यदि हराइजन्टल डेभिएसन छ भने पेसेन्टले फेस टर्न गरेर हेर्ने भयो, भर्टिकल डेभिएसन छ भने चिन अप डाउन गरेर हेर्ने भयो, टर्सनल डेभिएसन छ भने हेड टिल्ट गरेर हेर्छ पेसेन्टले, यो चाहिँ मोटर एडेप्टेसन हो। त्यसो गर्दाखेरि जतापट्टि स्क्विन्ट भएको छ त्यो आँखाले हेर्न पर्ने चाहिँ फेस टर्न गरेपछि त ठ्याक्क फोबियामा पार्न सकियो इमेज, त्यही भएर पेसेन्टले त्यसरी एड्याप्ट गर्छन्। मेन एम इज टु मुभ द आई अवे फ्रम द फिल्ड अफ एक्सन अफ डिफेक्टिभ मसल। अब त्यो मसल जुन चाहिँ डिफेक्ट भएको छ त्यसकोमा पार्दै नपर्ने, अर्को मसलको एक्टिभिटी भएको ठाउँमा पारिदिने, त्यसले गर्दा फोबियामा इमेज भएर राम्रो देखिन्छ। धन्यवाद।